फलसूची, आत्मसूची, देहसूची, क्रियासूची, थानसूची, सर्व अलंकार सूची रहन्छु। अच्युताय नमः। हरि ओम अच्युताय नमः। ओम केशवाय नमः। ओम माधवाय नमः। ओम नमो नारायण नमः। वैश्मा नरस यति नेपालीमा चन्दनले 17 चाल्थ्यो। यहाँ भइमा ले 17 चाल यसलाई सर यसो गोलो भनिदिनु। गोलाकार सूर्यमण्डलाय नमः, अर्धकार चन्द्रमण्डलाय नमः, तारामण्डलाय नमः। सर यहाँ एउटा फुट आयो। त्यसपछिबाट सर त्यो तिलनियत गरेर के माग्छ? महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष तथा भूमिका स्थान नगरपालिकाका प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथि, लुम्बिनी प्रदेश सभाका माननीय सदस्य चेतनारायण आचार्यज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभाका माननीय सदस्य रामजी प्रसाद घिमिरेज्यू, कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका नेता साथीहरू, भूमिका स्थान नगरपालिकाका वडा अध्यक्षहरू लगायत सम्पूर्ण पालिकाका जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अतिथि साथीहरू, पत्रकार साथीहरू, भूमिका स्थान नगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारी साथीहरू र उपस्थित आमा, दिदीबहिनी, बुवा तथा दाजुभाइहरू, सन्दर्भ सापेक्षिक कुराहरू आइसकेका छन्। फेरि 1 बजे हामी मालरानी गाउँपालिकाको यस्तै प्रकृतिको स्वास्थ्य भवनको शिलान्यास गर्नको निम्ति समय दिएका छौँ। माननीय चेतन आचार्यज्यूले भन्दै हुनुहुन्थ्यो उताबाट फोन आइसक्यो, यहाँ पुग्नु पर्ने छ। तर फेरि कुनै समय र सन्दर्भ मिलाएर तपाईहरुसँग धेरै कुरा गर्नु छ। हामी सबैको योगदानले हामीले राजनीतिक रूपमा के उपलब्धि हासिल गरेका छौं, सामाजिक रूपमा हामीले के प्राप्त गरेका छौं, भौतिक पूर्वाधार विकासको हिसाबले हामीले के सफलता प्राप्त गरेका छौं लगायतका विषयहरुमा धेरै कुरा गर्नु छ। यहाँ एउटा मृगको जस्तो संस्कार बनेको छ। एउटा मृग जसले कुनै चीजको बास्ना पाउँछ त्यो बाहिर कुनै चीजको होइन, आफ्नो शरीरमा भएको कस्तुरी बिनाको बास्ना उसले नाकद्वारा थाहा पाउँछ। तर त्यो आफ्नो शरीरभित्र त्यो कस्तुरी बिना छ भन्ने कुरा को चाल नपाएर, थाहा नपाएर त्यो बास्ना के को आयो भनेर जङ्गलभरि त्यो बास्ना दिने चीज खोज्न भौतारिन्छ। अहिले हाम्रो त्यतैतिर संस्कार विकास भए जस्तो अनुभूति मलाई हुन्छ। हामीले यहाँ 50 वर्ष अटेका आमा, दिदीबहिनी, बुवा, दाजुभाइहरू आउनु भएको छ। 50 वर्ष पहिले आफ्नो चेतनाको विकास हुँदा
हामी कुन अवस्थामा थियौं, सामाजिक हिसाबले कुन अवस्थामा थियौं, राजनीतिक हिसाबले हामी कुन अवस्थामा थियौं, विकासको हिसाबले हामी कुन अवस्थामा थियौं, त्यो 50 वर्ष कटेकाहरूलाई राम्रोसँग अनुभूति छ। संसारको हिसाबले हामी कुन अवस्थामा थियौं, हाम्रा दाजुभाइ दिदीबहिनीहरू भारतमा रोजगार गर्न जान्थे अनि उनीहरूसँग सम्पर्क गर्नको निम्ति चिठीको आदान प्रदान हुन्थ्यो। 10, 12, 15 दिन उताबाट चिठी आउने, यताबाट चिठी जाने समय लाग्थ्यो। अनि त्यही चिठी लेखाउन पनि एउटा वार्डमा 1-2 जना मात्रै मान्छे हुनुहुन्थ्यो। उहाँ प्रत्येक घर घरमा, विदेश गएका दाजुभाइहरूको घर घरमा गएर चिठी बाँच्दिने र अनि चिठी लेखिदिने गर्नुहुन्थ्यो। त्यस्तै स्वास्थ्यको क्षेत्रमा के थियो, बिरामी भयो, अहिले हार्ट एट्याक हुन्छ रे, हार्ट एट्याक भयो भने यति समयभित्र हस्पिटल पुग्यो अथवा डाक्टर कहाँ पुग्यो भने बचिन्छ रे। एपेन्डिसाइटिस हुन्छ रे, उति बेला ती हुन्थे, थाहा हुन्थेन, मान्छे मर्थ्यो अनि चलन हुन्थ्यो, झाँक्रीले हान्यो, डुलुवाले हान्यो, अरू केले हान्यो, अथवा केही उपचारको निम्ति धामी झाँक्री खोजिन्थ्यो, झारफोक गरिन्थ्यो। शिक्षाको क्षेत्रमा बाँसका कलमहरू बनाइन्थ्यो अनि अंगारको त्यो कलर बनाइन्थ्यो, काठका पाटीहरू बनाइन्थ्यो अनि ढुङ्गाका खरीहरू बनाइन्थ्यो, चक बनाइन्थ्यो, त्यो लेखिन्थ्यो। त्यस्तै बाटोको क्षेत्रमा 50 वर्ष अगाडि जन्मिएका खड्काजी, प्रदेश सभा सदस्य माननीय रामजी प्रसाद घिमिरेज्यू, नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका सहयोगका साथीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज यो अत्यन्तै खुसीको क्षणमा आज हामी उभिएका छौं। आज यसै गरी देशभर 396 वटा पालिकाहरूमा, गाउँपालिका र नगरपालिकामा यही खालका कार्यक्रमहरू अगाडि बढिरहेका छन् र हामीले तपाईहरूलाई निर्वाचनकै क्रममा पनि वाचा गरेका थियौं। हामीले भनेका थियौं प्रत्येक पालिकामा हामी 15 शैय्याको अस्पताल निर्माण गर्ने छौं भनेर त्यति बेला हामीले भनेका थियौं र त्यो वाचालाई हामीले आज अब शिलान्यास गर्न थालिराखेका छौं र म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु अबको 2 वर्षको अवधिमा यो तपाईहरूले अगाडि जुन भवन देखिरहनु भएको छ, यो यही खालको भवन निर्माण सम्पन्न हुनेछ र यहाँ तपाईहरूले डाक्टरको विशेषज्ञ सहितको सेवा सुविधा तपाईहरूले प्राप्त गर्नुहुनेछ। यो कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु र सँगसँगै हामीले भनेका थियौं सबै वडाहरूमा जहाँ स्वास्थ्य चौकी छैन, त्यो स्वास्थ्य चौकी नभएको ठाउँहरूमा पनि हामी स्वास्थ्य चौकी निर्माण गर्ने छौं भनेर भनेका थियौं। त्यो बाचा पनि हामी पूरा गरिसकेका छौं र जिल्ला अस्पताललाई सम्पूर्ण विशेषज्ञ सेवा सहितको अस्पतालको रूपमा त्यसलाई रूपान्तरण गरेर 50 शैय्याको अस्पताल निर्माण गर्ने छौं भनेर हामीले भनेका थियौं। त्यो बाचा पनि हामी पूरा गरिसकेका छौं। त्यो प्रदेश सरकारले निर्णय गरेको छ र संघीय सरकारले त्यहाँको भवन भौतिक पूर्वाधार निर्माण गर्नको निम्ति पैसाको बजेटको पनि व्यवस्था गरिसकेको छ। हाम्रा पूर्ववक्ता मान्य रामजी प्रसाद घिमिरेले सबै कुराहरू बताइसक्नु भएको छ। स्वास्थ्य क्षेत्रमा अब अर्घाखाँची जिल्लामा हामीले धेरै फड्को मार्ने परिस्थिति निर्माण हामीले गरिसकेका छौं। त्यस्तै गरेर हामी शिक्षा क्षेत्रमा तपाईहरूलाई हामीले भनेका थियौं हामीले सबै ठाउँमा जहाँ हाम्रा भौतिक पूर्वाधारहरू निर्माण भएका छैनन् ती भौतिक
पूर्वाधार निर्माण नभएका विद्यालयहरू भवनहरू हामी निर्माण गर्ने छौँ भनेर भनेका थियौँ। ती भौतिक पूर्वाधारहरू पनि हामी अधिकांश स्कुल निर्माण गरेर सम्पन्न गरिसकेका छौँ र केही गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ र त्यो कुराहरू पनि हामी यो 2 वर्षको अवधिमा हामी पुरा गर्नेछौँ। यो कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसले गरेर हामी खानेपानीको सवालमा तपाईहरुसित वाचा गरेका थियौं। यो 5 वर्षको अवधिमा हामी सबै जनताको घर घरमा हामी खानेपानीको धारा पुर्याउने छौं भनेर त्यो वाचा गरेका थियौं र त्यो वाचा पनि अब करिब करिब हामी पूरा गर्ने तहमा हामी अगाडि बढिरहेका छौं। भूमिका स्थान नगरपालिका हामीले यो नगरपालिका भित्र नेपाल सरकारको नीति बमोजिम एक पालिका एक हस्पिटल खास गरिकन 15 बेडको हस्पिटल स्थापना गर्ने सरकारको नीति बमोजिम यो नगरपालिकाले यो हस्पिटल प्राप्त गरेको छ र यो हस्पिटल को भौतिक पूर्वाधार निर्माणको शुभारम्भ आज हामीले गरेका छौं। शिलान्यास गरेर हामीले यसको चाहिँ उद्घाटन गर्ने सुरुवात गरेका छौं, शुभारम्भ गरेका छौं। यो महत्त्वपूर्ण घडीमा तपाईहरु यस ठाउँमा उपस्थित हुनुभएको छ। यो कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउनको निम्ति र यहाँ बन्ने हस्पिटलबाट भविष्यमा स्वास्थ्य सेवा लिने आशा र अपेक्षा सहित तपाईहरु यहाँ उपस्थित हुनुभएको छ। म तपाईहरुलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्पिटल निर्माणको यो प्रारम्भमा तपाईहरुको यो उत्साहजनक सहभागिताले के पुष्टि गर्छ भने यो ठाउँमा हस्पिटल निर्माण सम्पन्न छिटो हुनेछ र त्यो हस्पिटलबाट चाहिँ स्वास्थ्य सेवा लिन पाउनेछौँ। यो विश्वास बोकेर तपाईहरु चाहिँ यो ठाउँमा आउनुभएको छ। त्यसकारण म तपाईहरुलाई मेरो तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो चेपीचौर भन्ने ठाउँ जुन ठाउँमा एउटा विशाल खेल मैदान निर्माण भएको छ। अब यो विशाल यो मैदानको एउटा छेउमा पश्चिमतिरको छेउमा हामीले चाहिँ यो हस्पिटलको भवन निर्माण गर्ने भनेर चाहिँ शिलान्यास गर्यौं। अब बजेट पनि विनियोजन भएको छ। अब हामीले छिट्टै पूर्वाधार निर्माण गर्नेछौँ, भवनहरू आवश्यक भवनहरू चाहिँ निर्माण गर्नेछौँ र निर्माण सम्पन्न गरिसकेपछि स्वाभाविक रूपमा यसलाई चाहिने चाहिँ जनशक्तिको आपूर्ति हुनेछ, आवश्यक उपकरणको व्यवस्था हुनेछ, आवश्यक औषधिको चाहिँ प्रबन्ध सरकारले गर्नेछ र त्यसपछि यहाँबाट चाहिँ स्वास्थ्य सेवा लिन सकिनेछ। सञ्चालकज्यू, कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि माननीय राष्ट्रिय सभाका सदस्य चन्द्रबहादुर खड्का-उज्जवलज्यू, माननीय चेतनारायण आचार्यज्यू, माननीय रामप्रसाद घिमिरेज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, राजनीतिक दलका आदरणीय साथीहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित आदरणीय महानुभावहरू, आज हामी 15 शय्याको आधारभूत अस्पतालको विधिवत रूपमा शिलान्यास गरिसकेका छौँ। हामी सबै खुसी छौँ र यो चिरीचौरको जुन स्थान हो, यो स्थानमा 15 शय्याको अस्पताल निर्माण गर्ने सन्दर्भमा हाम्रो हिजै सम्पन्न नगर कार्यपालिकाको बैठकबाट सर्वसम्मत रूपमा चिरीचौरमै 15 शय्याको स्तरोन्नति सहितको अस्पताल निर्माण गर्नुपर्छ भनेर हामीले निर्णय गर्यौं र हाम्रो साझा निर्णय
बाट आज हामीले यहाँ अस्पतालको शिलान्यास गरेका छौँ। यो विषयमा यो अस्पतालको सन्दर्भमा हामीले शिलान्यास त गर्यौं, तर यसले पूर्णता कहिले पाउने हो र हामीले यहाँबाट सेवा कहिले लिने हो, यो बीचमा अलिकति हामी कन्फ्युज छौँ। र अघि नै पूर्व वक्ता साथीले राजनीतिक दलको तर्फबाट भनिसक्नु भएको छ, हामीले 1 वर्षभित्र यही ठाउँबाट उपचार पाउनेछौँ र हामीले हाम्रा मान्यज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ र यो भूमिका स्थान नगरपालिका मात्रै भएको र विकासको दृष्टिकोणले अलिकति पछाडि परेको हुनाले यसलाई विशेष रूपमा महत्त्व दिएर चाँडै नै यो अस्पतालले पूर्णता पाउनेछ र यहाँ विशेषज्ञ सेवा सहितको सुविधा हामीले लिनेछौँ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइ यही अन्त्य गर्छु। धन्यवाद। कार्यक्रम सञ्चालक मित्र शेषकान्त बस्छन् ज्यूलाई आजको यो ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि माननीय राष्ट्रिय सभाका सदस्य चन्द्रबहादुर खड्का उज्जवलज्यू, प्रदेश सभासद माननीय चेतना आचार्यज्यू, माननीय रामजी प्रसाद घिमिरेज्यू, नगर उपप्रमुख खडानन्द बेलबासेज्यू, राजनीतिक दलका सहकर्मी मित्रहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध मित्रजनहरू, खिल्जी स्वास्थ्य चौकीका इन्चार्जज्यू, भूमिका स्थान नगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम भूमिका स्थानमा क्रियाशील हामी राजनीतिक दलको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। हामी अत्यन्तै खुसी र हर्षित छौँ। आज मलाई लाग्छ संघीय संरचना पछिको यो एउटा ऐतिहासिक काम यहाँको शुभारम्भ भएको छ। आज यो शिलान्यास कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथि मान्यज्यूहरूले आज यो हाम्रो भूमिका स्थानको चिनिचौरमा जुन एउटा महत्त्वपूर्ण समय प्रदान गर्नुभएको छ र यो एउटा 15 बेडको हस्पिटलको शिलान्यास कार्यक्रम हामी भर्खर गरेका छौँ। सर्वप्रथम म यहाँ उपस्थित हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सबैलाई यो राजनीतिक दलको तर्फबाट मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यही कार्यक्रम मार्फत नेपाल सरकारलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु कि आज 396 स्थानमा नेपाल अधिराज्य भरको 396 स्थानमा आज यसै गरी आधारभूत स्वास्थ्यको नेपाल सरकारको संविधानले कल्पना गरेको आधारभूत स्वास्थ्य परिपूर्तिको लागि आज 396 स्थानमा जुन 1500 हस्पिटल निर्माण गर्ने हेतुले आज शिलान्यास कार्यक्रम भइरहेका छन्। यो मैले भनिसके संघीय संरचना पछिको नेपाल सरकारको अत्यन्तै ठूलो उपलब्धिमूलक कार्य हो भन्ने कुरा हामी यहाँका राजनीतिक दलहरूले महसुस गरेका छौँ र यो शुभारम्भसँगै अबको 1 वर्षमा हामीले हाम्रा यस क्षेत्रका भूमिका स्थानका बुवामा दाजुभाइ दिदीबहिनीहरूले बुटोल काठमाडौँ धाउन नपर्ने गरी यो हस्पिटल सम्पन्न गरेर यहाँ दक्ष जनशक्ति परिपूर्ति गरेर हामीले यहीबाट सेवा प्रारम्भ गर्नेछौँ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु र यो सन्देश छिटोभन्दा छिटो एउटा परिपूर्ति पूर्णता दिनको लागि मान्यज्यूहरू मार्फत बजेट उपलब्ध गर्नको लागि पनि यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु र मैले यहाँ समयको पाबन्दी छ, धेरै कुराहरू
यहाँहरूको बिचमा राख्न चाहन्न। हामी फेरि अन्य अनुकूल कार्यक्रममा धेरै व्यापक प्रकारले छलफल गरौँला। यहाँ आज भूमिका स्थानको प्राविधिक साथीहरू हुनुहुन्छ कि कता हुनुहुन्छ मैले देखिरहेको छैन। आज हामी जुन स्थानमा शिलान्यास गरिरहेका छौँ यो एउटा ऐतिहासिक स्थानमा हामीले शिलान्यास गरेका छौँ। यो हिजो हामीले यही स्थानमा माननीय बाबुआमाज्यूको संसद विकास कोषको कार्यक्रमबाट यो खेल मैदानको रूपमा हामीले यसलाई विकास गरिसकेका छौँ र प्राविधिक इस्टिमेट गर्दा यसलाई अझै पछाडिको जग्गा हामी सबै कभर गर्ने गरी हस्पिटललाई अझै पछाडि चाहिँ हामी निर्माण गर्नेछौँ। त्यही अनुसारको इस्टिमेट गर्नको लागि पनि मैले यहाँहरूलाई सुझावको रूपमा अनुरोध गर्न चाहेँ र यही फिल्डमा हामी खेलकुद क्रिकेटहरू खेल्दै सामान्य चाहिँ खुट्टाहरूमा घाउमा हातमा समस्या पर्यो भने नजिकैको हस्पिटलमै गएर फेरि उपचार गर्न सक्ने त्यो खालको दुईटै कार्यक्रम दुईटै खेल मैदान र खेलकुद र हस्पिटललाई सँगै लानको लागि यसको स्थानमा कन्जुसाई नगरी हामी जतिसक्दो पछाडितर्फ यसलाई पछाडिको जग्गा कभर गर्ने गरी इस्टिमेट गरिदिनको लागि पनि मैले एउटा सुझावको रूपमा यहाँहरूलाई अनुरोध गर्न चाहेँ र खास गरी यो छिमेकका यो चितचोरवासी सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूको यो अत्यन्तै सौभाग्यको रूपमा आज यो कार्यक्रम तपाईँको आगतमा हुँदैछ। यहाँ यो हस्पिटल निर्माणको क्रममा यो खेल मैदान निर्माणको क्रममा पुग नपुग जग्गालाई यहाँहरूले आफ्नैदेखि आत्मसात गरेर सहयोग प्रदान गर्नुहुनेछ र यसलाई सम्पन्न गर्नको लागि राजनीतिक हिसाबले गर्नुपर्ने निर्णयहरू यहाँका भूमिका स्थानका दलबाट सबै कुराहरू सहज रूपमा हामी गर्न तयार छौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र धेरै अहिले मैले नभन्दै खास गरी अत्यन्तै महत्त्व दिएर यहाँ उपस्थित हुनुभएका आदरणीय माननीय दाजुहरूलाई यो क्षेत्रको विकासको लागि यहाँहरूले भूमिका खेलिरहनु भएको छ। अझ धेरै भूमिका यहाँहरूको रहनेछ। यहाँहरूलाई यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहे हामी राजनीतिक दलका साथीहरू पनि हामी सबै कुरामा अहिलेसम्म जिल्लामा पनि त्यो चलिरहेको छ र यो भूमिका स्तरमा पनि हामीले एउटा समन्वयकारी भूमिका गरेर हामीले भूमिका स्थानको अहिलेसम्मको विकास निर्माणमा हामी अगाडि बढिरहेका छौँ। बीचमा सानातिना झिना मसिना कुरामा हामी केही समय अल्झ्यौँ, त्यसलाई पनि यहाँका राजनीतिक दलका साथीहरू बसेर हामीले यो सबै विकास अगाडि बढाएका छौँ र भोलिका दिनमा यो हस्पिटल लगायत यो भूमिका स्थानभित्र हुने सबै विकास निर्माणमा राजनीतिक दलको सक्रिय सहभागिता हुनेछ, सहयोग हुनेछ र भूमिका स्थानको विकासको लागि समग्र भूमिका स्थानको समृद्धिको लागि हामी यहाँहरूको बिचमा दलीय हिसाबले गर्नुपर्ने सबै कुरा गर्न प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।